मसँग छ ड्रिम मेकरको गिटार, अनि यसमा चाहिँ यसको पुरानो पिकअप काम नगर्ने भएको कारणले गर्दाखेरि त्यसलाई हटाएर नयाँ इक्वलाइजर बनाऊ होइन वा प्रिएम्प बनाऊ यसमा इन्स्टल गर्न गइरहेको छु। अनि यसमा पहिल्यैदेखिको त्यो खण्डहरू छ, यहाँनिर हेर्न सक्छौँ हामी छ, यो चाहिँ ज्याक पोइन्टको ठाउँ हो। यसलाई पनि नयाँ यसमा पनि नयाँ पार्ट्स हाल्नु छ, ओल ओभर गिटार यस्तो छ। स्टार्ट द प्रोसेस। अहिले म चाहिँ यसको लागि वुडन पिक गार्ड बनाउँदैछु। यो चाहिँ सिसोको काठ हो, जो एकदमै पुरानो सिसो, अनि त्यस कारण यसमा बुट्टा पनि छ, जो क्यामेरामा अलिक क्लियरली त्यति नदेखि तापनि यो आँखाले हेर्दा त एकदम राम्रो छ। लगभग आधा पार्ट बनाएर मैले अट्याच गरिसकेको छु, अब यसमा आधा पार्ट लाग्दैछ। यो चाहिँ जसको गिटार उसले डिमान्ड दिनुभएको थियो कि मलाई एउटा राम्रो पिक गार्ड गरिदिनु, अनि मैले भने म वुडन पिक गार्ड डिजाइन गरिदिन्छु तपाईँको लागि हुन्छ भनेर भन्नुभयो। उहाँको लागि यो बनाइदिनु जुन इक्वलाइजरको खाल्टो यहाँ थियो त्यसलाई चाहिँ मैले काठ दुवैपट्टि तलबाट पनि काठको पिस अनि सिसोको पिस माथिबाट पनि सिसोको पिस हालेर कभर गर्दैछु। अब सबै ग्लु लगाएर एकदमै टाइट भइसकेको छ। अब यसलाई चाहिँ काटेर फेरि इक्वलाइजर हाल्ने, जुन चाहिँ पहिलाभन्दा सानो साइजको छ। वुडन पिक गार्ड रेडी भइसकेको छ, यसलाई अट्याच गरिदिइसकेको छु मैले, अनि यो दुई पिस हो, हेर्दाखेरि एउटै जस्तो देखिन्छ। पिक गार्ड रेडी भयो, हाम्रो गिटार लगभग रेडी भइसकेको छ। लगभग दुई दिनको मेहनतपछि सबै फाइनल भइसकेको छ। मैले बनाएको पिक गार्ड बडो खुसी लाग्छ, यसलाई हेर्दा यति राम्रो देखिरहेछ। क्यामेरामा यसको कतिको क्वालिटी देखिन्छ थाहा छैन मलाई, तर आँखाले हेर्दा चाहिँ रियल आँखाले हेर्दा चाहिँ कलरहरू एकदमै राम्रो देखिरहेको छ। स्ट्रिङ हाइट लगभग एडजस्ट भइसकेको छ ठिक ठिकै, तर पनि समय अन्तराल चाहिँ यसको यो सेडललाई चाहिँ एडजस्ट गर्नुपर्ने नै हुन्छ मैले हेर्दाखेरि चाहिँ। अनि तर सबै ठिक छ, लगभग अहिलेको लागि बजाउन ठिक छ। यो फेरि एकचोटि सेटअपको लागि चाहिँ लिएर आउनुपर्ने हुन्छ। अनि इक्वलाइजरको भागलाई हामी हेरौँ। इक्वलाइजरको भागलाई हेर्दाखेरि चाहिँ कतिपय कुरामा अलिक चित्त नबुझ्दो हुनसक्छ, किनभने पहिलाको इक्वलाइजरको साइज ठुलो भएको कारणले गर्दा पछिबाट यो कार्ड थप्यो। यसमा मैले कलरहरू केही पनि गरेको छैन, यस्तै कलर बनाउनको लागि धेरै कुराहरू चाहिन्छ। मैले चाहिँ त्यो जो उसको यसको ओनर छ उसले त्यति धेरै खर्च गर्न चाहँदैन, त्यस कारणले मैले यसलाई डिट्टु बनाउनलाई कोसिस गरेको छैन, नर्मली एडजस्ट गरेको छु एकदम। अनि यहाँ हेर्दाखेरि यसको तिन लेयर छ, यो एकदमै थाहा पाउँदैन यसरी हेर्दाखेरि पनि। जोयोको साउन्डहरू पनि सबै चेक गरिसक्यो, यो पनि इन्स्टल गरियो। अनि यहाँनिर सानो यो पिस मैले एउटा काठको पिस हालेको कारण चाहिँ के भन्छ, यहाँ पहिलाको जुन चाहिँ यो ज्याक पोइन्ट थियो त्यसको सेप अर्कै थियो, अनि यसको सेप अर्कै भएको कारणले यहाँ अलिकति ग्याप रहेको कारणले माथिबाट मैले काठको पिस हालेर डेकोरेट गरिदिएको छु। Tuesday
कि कतै बजारमा।